Again, welcome back to my channel. This is L. Pandit. Today I am here with a new video of class 11, meaning into word, unit 11. As I am in class 11, ko unit 11, ko bare ma, we are going to discuss about like and dislike and prefer. So before going to discuss about the channel, please don't forget to subscribe to my channel so that you can get the notification of my new videos. र आज हामी यो क्लास 11 र युनिट पनि 11 को बारेमा डिस्कस गर्ने छौ. यसमा पढ्छौ आज हामी लाइक एन्ड डिसलाइक. यो लाइक र डिसलाइकको बारेमा पढ्छौ र प्रिफर तीनटा कुरा पढ्छौ आज हामी. र मेरी आज हामी डिसलाइक र लाइकको बारेमा आज हामी यसै कि यसमा पढ्छौँ बिइङ एन्ड ह्याभिङ. बिइङ र ह्याभिङको बारेमा आज हामी डिस्कस गर्छौँ. कहाँ वेयर टु युज बिइङ एन्ड वेयर टु युज ह्याभिङ. यहाँ यो जस्तै एक नम्बरमा सब्जेक्ट प्लस जस्तै कि अब स्ट्रक्चर हामी पढ्छौँ लाइक लभ हेट I don't enjoy, do not like, जे दिन सक्नुहुन्छ प्लस पिपल प्लस बिफोर प्लस मी. यसलाई यस्तो स्ट्रक्चर छ भने एक्जाम्पल कसरी गर्ने. र एउटा अर्को दुई नम्बरमा सब्जेक्ट प्लस लाइक लभ हेट डोन्ट इन्जोय डोन्ट लाइक जे छ होइन त्यसपछि पिपल प्लस भी फोर प्लस यता आउँछ तपाईँको माई प्लस नाउ. यसलाई हामी पोजेसिभ पनि भन्न सक्छौँ. यस्तो छ भने इक्जाममा आएको छ भने कसरी बनाउने इक्जाममा. अब यस्तो स्ट्रक्चर छ भने तपाईँहरू सबैमा जहिले तपाईँहरूको त्यो दिएको हुन्छ आई नै दिएको हुन्छ क्वेसनमा सबैमा आई नै सोधेको छ. त्यस कारण सब्जेक्ट दिनु होला प्लस जे भाव छ यति यो सबैले हेर्नुहोस् लाइक लभ हेट जे छ दिनुहोस् होइन त्यसपछि प्लस बी प्लस बी दिनुहोस् क्लियर. अब यसमा सब्जेक्ट प्लस लाइक लभ हेट अब डोन्ट इन्जोय जे छ दिनुहोस् होइन अरू धेरै भाव हुन्छ दिनुहोस् त्यसपछि यसमा ह्याभिङ लगाउनुहोस् त्यसपछि माई प्लस नौ पोजेसी त्यसपछि भित्री दिनुहोस्. जस्तै तपाईँहरूको किताबमा यहाँ क्वेसन दिएको छ वर्ल्ड इज गुडमा क्वेसन दिएको छ तपाईँहरूको इलेभेन युनिटको यहाँ के क्वेसन दिएको छ भने आई लभ पिपुल टेकिङ माई फोटोग्राफ अब हेर्नुहोस् आई लभ पिपल टेकिङ माई फोटोग्राफ. अब हेर्नुहोस् आई लभ सब्जेक्टमा आई लभ छ त्यसपछि पिपल छ त्यसपछि भिपो छ त्यसपछि माई यहाँ हेर्नुहोस् माई प्लस नौ माई प्लस नौ यहाँ दिएको छ कि छैन. त्यस कारण यो यस्तो किसिमको क्वेसनले गर्दाखेरि हामी त्यो दुई नम्बरको स्ट्रक्चरलाई सल्भ गर्ने त्यस के लेख्ने हामी आई लभ के छ ह्याभिङ के माई फोटोग्राफ माई फोटोग्राफ दे पेपर छ यहाँ भिटिदिए अब टेकिङ अफ टेकिङ आई लभ माई पिपल आई लभ ह्याभिङ माई फोटोग्राफ टेकिङ यसरी हामी गर्न सक्नुहुन्छ. अर्को एउटा इक्जाम्पल तपाईँहरूले दिन्छु म अब एउटा अर्को इक्जाम्पल छ यहाँ दिएको छ कि आई लभ पिपल आई लभ पिपल यहाँ दिएको छ आई लभ पिपल ब्रिङ्गिङ माई ब्रेकफास्ट
breakfast, to me in bed, to me in bed. अब यस्तो किसिमको क्वेशन आयो भने यहाँ क्वेशन हेर्नुस् आयो सब्जेक्ट दिएको छ लभ दिएको छ पीपल छ बिफोर छ अनि यहाँ पोसेसिभ माय पनि छ नि यहाँ नाउन पनि छ भनेपछि यहाँ टु मी छ भने यसमा हामीले कुनै मतलब भयो त्यसकारण हामी यहाँ लेख्दा के भयो राखे एग्जाममा आई लभ के आई लभ पछि के छ ह्याभिङ ह्याभिङ त्यसपछि के दिने के छ माय ब्रेकफास्ट माय I love having my breakfast. Bringing को क्या होता है? With me, brought can to me in bed. ऐसे यानी यो possessive आया कुछ है ना बने? मात्रे यो people plus भी बहुत सारे बने U.S. के flyer बनाने उस रा यो possessive ऐसे आया कुछ सारे बने यो टाइम को एक example दे चु possessive नौ भाई को जैसे यह बुक में दिएको छ कि आई एन्जॉय पीपल दिएको छ आई एन्जॉय पीपल हेल्पिंग मी इन डिफिकल्टी डिफिकल्टी अब यस्तो क्वेशनलाई बनाउँदाखेरि हामीलाई के गर्नुपर्छ भन्दाखेरि अब यहाँ हेल्पिङ पीपल पीपल प्लस बी फोर प्लस मी पीपल प्लस बी फोर प्लस मी भने यस्तो छ भने यस्तो किसिमको क्वेसन छ भने हामी यो स्ट्रक्चर लगाएर हामी बनाउन सक्छौँ जस्तै कि हामी के लेख्ने आई इन्जोय बिङ किनभने मीको सट्टा यहाँ आई आइसकेको छ अलिकति आई इन्जोय बिङ हेल्प्ड भित्री इन डिफिकल्टीज यसरी हामी गर्न सक्छौँ यहाँ क्वेसन दिएको छ द्याट्स भेरी इम्पोर्टेन्ट र अक्सर यो युनिट इलेभेनबाट एक्जाममा सोध्ने गरिएको छ सोधिन्छ पनि त्यस कारण तपाईँहरू यो दिस च्याप्टर इज भेरी इम्पोर्टेन्ट एक्जामिनेसन पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ यता धेरै किसिमको क्वेसन छ तपाईँहरू गर्न सक्नुहुन्छ र यो अरू क्वेसन पनि गर्नु होला र अरू कुनै यस्तो डिफिकल्टिज क्वेसन पऱ्यो भने कमेन्ट बक्समा लेखेर पक्कै पनि पठाउनु होला र तपाईँहरूले मैले भनेको थिएँ कि लाइक डिसलाइक बाहेक आज हामी एउटा अर्को पनि अर्को चिजको बारेमा पनि कुरा गर्दैछौँ त्यो तपाईँको हो प्रिफरको बारेमा आज हामी कुरा गर्दैछौँ प्रिफरको बारेमा प्रिफरको बारेमा आज हामी कुरा गर्दैछौँ प्रिफर भनेको चुन्नु सेलेक्ट गर्नु जस्तै कि मेरो हातमा के अरेन्ज पनि छ र एप्पल पनि छ दुइटा छ दुइटै मनपर्छ पर्छ नि तर यसमा दुइटै मन पर्छ दुइटै मनपर्छ तर कुन बढी मनपर्छ र कुन कम मनपर्छ दुइटै छ दुइटै अब कसैले मलाई धेरै दुइटै मनपर्छ त्यसरी भन्नु मिल्दैन त्यो पनि दुइटा मध्ये कुन धेरै मनपर्छ र कुन कम मनपर्छ त्यसमा हामी यस्तोमा हामीलाई यो स्ट्रक्चर गर्दाखेरि यस्तो किसिमको प्रिफरवाला हामीलाई दियो भने हामी के गर्ने भनेपछि जस्तै कि आई दिने हामी त्यसपछि प्रिफर अब प्रिफर प्लस अब यसमा लेख्नुहोस् द यसमा जुन दुईटा चिजमध्ये जुन धेरै मनपर्छ नि त्यो याद गर्नुहोस् त्यसपछि टु प्लस मुस्लिम विद्यार्थी यही तपाईँको यहाँ टुको सट्टा त्यहाँ लगाएर गल्ती गर्दैछ इक्जाममा त्यो पहिले पनि यो प्रिफरमा यो टुको सट्टा ध्यान हुँदै गयो जस्तै कि क्वेसन हेर्न सक्नुहुन्छ तपाईँहरू यसमा दिएको छ कि टी एन्ड कफी अब हेर्नुहोस् टी एन्ड यो धेरै मनपर्ने अगाडि फ
कोही मन पर्ने पछाडि मन पर्ने दुईटै मन पर्छ तर सबभन्दा बढी मन पर्छ त्यसै कि अब यहाँ दिएको छ एक नम्बरमा टी र कफी टी र कफी दुईटै मन पर्छ तर कुन सबभन्दा बढी मन पर्छ यहाँ हेर्नुहोस् यहाँ लेख्दाखेरि एन्सरमा यहाँ इक्जाम्पलमा दिएको हुन्छ आई प्रिफर टी टु कफी यो किन चिया याद भयो चिया धेरै मन पर्छ त्यसलाई कफी धेरै मन पर्ने कफी यहाँ आउँछ टी यहाँ आउँछ तर यसैमा दिएको छ लर्न इङ्ग्लिस लर्न म्याथ लर्न इङ्ग्लिस लर्न म्याथ अब हेर्नुहोस् यहाँ भर छ अर्को एउटा भर बनाइ भनौँ हामी वाच टिभी लिसन टु द रेडियो सिमा वाच टिभी लिसन टु द रेडियो अब यहाँ यो भन्दा नाउन थियो तर यहाँ भर छ यहाँ पनि भर छ यस्तो भर आयो भने एकजना हामी सबभन्दा पहिले यो भरलाई जिरान्डमा भरमा लाउनुहुन्छ नि जिरान्डमा आइन्टी फर्ममा चेन्ज गर्छौँ यहाँ के लेख्ने हामी आई आई प्रिफर अब यहाँ त नाउन थियो टी त टी दिइहाल्यो तर यहाँ त भर भर छ भनेपछि यो जिरान्डमा चेन्ज गर्नु आई प्रिफर learning English to learning maths maths मन पर्यो भने learning maths to learning English जुन बढी मन पर्छ त्यो भयो अब यसमा watching television के listening to radio होइन अब रेडियो सुन्नु भयो त पक्कै पनि सबैजनालाई टिभी हेर्न मन लाग्छ त्यस कारण अब यो जुन मन पर्छ त्यो अगाडि दिनुहोस् आई प्रिफर वाचिङ टिभी टु लिसनिङ टु द रेडियो यसरी तपाईँ दिन सक्नुहुन्छ जुन मनपर्छ त्यो अगाडि राख्नुहोस् कति हुँदैन तर कहिले पनि यो टुको प्रिफर पछि टुको सट्टामा ध्यानको प्रयोग नगरिदिनुहोस् ध्यानको प्रयोग गर्नुहुन्छ भने यहाँ गल्ती हुन्छ र यस्ता धेरै क्वेसनहरू ओडिस मनपर्छ तपाईँहरू बनाउनु होला नयाँको क्वेसनहरू कमेन्ट बक्समा लेखेर पक्कै पनि पठाउनु होला म यहाँसम्म धेरै नै छु र अन्तमा तपाईँहरू भिडियो मन पऱ्यो भने बढीभन्दा बढी सेयर गर्ने होला सब्सक्राइब गर्नु होला तपाईँसँग तपाईँसँग मलाई धन्यवाद र अर्को नयाँ भिडियो लिएर आउने नै छु नमस्कार।